काम रिमो अनि नमस्ते सबैजनालाई सबै जहाँ कै पनि बसेर हेरिरहनु भएको छ मेरो यो भिडियो दाजुभाइ दिदीबहिनी सबैजनालाई मेरोबाट एकदम मेरो भिडियोमा वेलकम भन्न चाहन्छु अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भनेर म आशा राखेको छु यहाँबाट र आज पनि मेरो नयाँ भिडियोमा तपाईहरुलाई एकदम अघि नै भन्छ कि एकदम अहिले पनि फेरि भन्दैछ एकदम वेलकम छ सबैजनालाई आई होप आजको भिडियो पनि तपाईले माया जनाइदिनुहुन्छ कि माया जनाइदिनुहोस् भन्ने म आशा राखेको छु अगाडिको भिडियोमा जति पनि तपाईँले माया जनाइदिनु भएको छ कसैले हेरेर कसैले लाइक गरेर कसैले कमेन्ट गरेर मलाई माया दिनुभएको छ अनि त्यसको लागि तपाईँलाई एकदम हृदयदेखि थ्याङ्क यू भन्न चाहन्छु यो बोल्दा त स्वर पनि निक्लिँदैन पो त अरू बेला त गर्दा चाहिँ निक्लिन्छ कि जब क्यामेराको अगाडि तपाईँसँग बोल्नु थाल्दा त के हो स्वरहरू पनि हराइहाल्छ डरले नि हो कि जब साथी र म जसले नै बोल्ने ट्राई गर्नेवाला छु म बोलेको बुझेन भने चाहिँ मलाई भन्नुहोस् कमेन्ट म बोलेको बुझेन भने मलाई कमेन्ट गरेर भन्नुहोस् कसरी के हो ठिकै हुँदैछ भने ठिकै हुन्छ भने थ्याङ्क यू ठिकै हुन्छ भने ठिकै नै छ ठिकै भएन म बोलेको बुझेन भने चाहिँ मलाई भन्नुहोस् अनि यो चाहिँ म चाहिँ तपाईँहरूलाई भ्लग भिडियो भ्लग चाहिँ होइन आज तपाईँहरूलाई म कुकिङको भिडियो लिएर आएको छु ल साथीहरू आजको भिडियो चाहिँ अब म अब कुखुराको मासु बनाउनेवाला छु सिम्पल वेमा र तपाईँहरूले कस्तो के हुन्छ हो मन पऱ्यो भनेमा माया जनाइदिनुहोस् हो मन परेन भने पनि माया जनाइदिनुहोस् के हो कस्तो हुन्छ हो ल अब म बनाउनेवाला छु तपाईँहरू हेरेर मनोरञ्जन गरिदिनुहोस् प्याज चाहिँ मैले उम्लिँदै गरेकै लिएर है म त बिग्रिहाल्छु उम्लिँदै गरेकै चलाइहाल्नु छ साथीहरू म त बिग्रिहाल्छु साथीहरू मैले कराई चाहिँ बसिसक्यो अघि नै कराई चाहिँ तात्तिसक्यो हो अब चाहिँ तेल हालिदिनुपर्छ साथीहरू तेल बेसी हाल्नु हुँदैन सधैँको जस्तो तेललाई अलिक 5 मिनटसम्म मजाले खराउनु दिनुपर्छ नत्र भने फेरि बिमार हुन्छ तेललाई राम्रो खराएन भने यो साथीहरू तपाईँले देख्नु सक्नुहुन्छ तेल चाहिँ अब मजाले खऱ्यो मेरो तेल चाहिँ खासमा चाहिँ जिरा चाहिँ पिचेर हाल्नुपर्ने हो तर म चाहिँ अलिकति पड्काइदिन्छु पिचेर हालेको चाहिँ राम्रो हुन्छ साथीहरू त्यस पछाडि चाहिँ प्याज लाउनुपर्छ साथीहरू प्याजलाई पनि मैले अस्ति भनेको जस्तै हो अलिकति ब्राउन अलिकति डढाउनु दिनुपर्छ मासुको लागि हो नि त त्यही भएर चाहिँ अलिकति बेसी नै प्याज पनि हो तर अलिकति रातो हुँदैछ भने पनि फ्राई गर्नुपर्छ साथीहरू प्याजलाई चाहिँ ग्यास चाहिँ अलिकति मिडियम फ्लेममा राखेर आज त पानी पनि पर्छ क्या हो साथीहरू गाराङगुरुङ भएको छ बाहिर यो साथीहरू अब देख्नु सक्नुहुँदैछ प्याज रातो भयो यस पछाडि चाहिँ ग्यास अलिक लो फ्लेममा राखेँ किन टर्मरिक एड गरिङ्गे ज्यादा नै जबरजस्त थोरै एड गरिङ्गे उसके बाद थोडा यसको मिक्स गरिदिते हैं मेरोमा चाहिँ अहिले टमाटर चाहिँ अहिले नलिएको किनकि मेरोमा अहिले यो सुक्खा थियो सानो खालको टमाटर सो म यो एड गर्ने के लिए जा रहा हो यो एड गरिदियो यसै काम चलेगा टमाटरको बदलीमा चाहिँ
सिम्पल साथीहरु नत्र भने यति बेला टमाटरको ग्रेभी बनाइकन मसला ससला एकदम भने मसला एकदम के भन्छ अब त्यो तेजपत्ताहरु हालिकन एकदम मिठो हुन्थ्यो कि तर म चाहिँ आज सिम्पल बनाएको हो अन्त ये रहा मेरा चिकन हामी दुईजनाको लागि त कति चाहिन्थ्यो त्यति त चाहिन्छ यस्तो हालिदिनु तिमीलाई हो यो चाहिँ निकै छिपटेछ साथीहरू निकै छिपटेछ मासु त्यसको लागि चाहिँ यसलाई चाहिँ निकै फ्राई गर्नुपर्छ हो यसके बाद थोरै सी नमक डालिदिन्छु नुन हाल्यो भने चाहिँ नुनले अलिकति भए पनि नरम पार्छ कि भन्ने भनेर म चाहिँ अब यति बेलै हाल्छु हो तपाईँहरू चाहिँ कति बेला हाल्नुहुन्छ खासमा चाहिँ नुन चाहिँ लास्टमै हालेको चाहिँ राम्रो भन्छन् साथीहरूलाई मनपर्छ मन पर्दैन सिम्पल बनाएको सिम्पल साथीहरू यसलाई सानो कम्ती ग्यास मिडियम ग्यास बालेर एकदम स्टिम गर्नुको लागि छोपिदिउँ साथीहरू बेला बेला चाहिँ यसरी चलाउनु पर्छ नत्र भने डर छ घुट घुट गरिकन चाहिँ अब साथीहरू अलिकति पानी लगाइकन चाहिँ अलिकति पानी लगाइकन फेरि सुकाउनु पर्छ किन पानी लगाएको भन्दा चाहिँ यो मैले अघि सुक्खा सुक्खा टमाटर लगाएको थिएँ नि त्यसलाई ग्रेभी ग्रेभी निस्किनुको लागि ल साथीहरू एकछिन छोपिदिउँ एकछिन छोपिदिउँ फेरि पनि साथीहरू बिबिसमा चाहिँ चलाउनु पर्छ हेर्नु साथीहरू मेरो अलिअलि उयो भयो चाहिँ त्यस्तो देख्दैछ अलिअलि ग्रेभी निस्केछ साथीहरू यस पछाडि चाहिँ के लाउनुपर्छ भन्दा चाहिँ नि यो चाहिँ साथीहरू अदुवा लसुन र खोर्सानीको पेस्ट हाल्दैछु साथीहरू यसलाई पनि मजाले चलाइदियो त्यस पछाडि चाहिँ साथीहरू अलिकति अलिकति रङ अलिकति कलर लगाइदिनुपर्छ अलिक चलाइदियो फेरि पनि साथीहरू 5-10 मिनट त्यही साथीहरू मैले अघि पानी अलिकति थपेको थिएँ हो त्यसले गर्दा अब अलिक ग्रेभी ग्रेभी भयो पापाले चाहिँ ग्रेभी ग्रेभी नै मन पराउनु हुन्छ कि अन्त कसरी नै बनाएको मासुको पाक्यो कि पाकेन भने त चाम्रो छैन यसो हेर्दै चाम्रो छ त्यो साथीहरू फाइनली मेरो सब्जी चाहिँ रेडी भयो तपाईँहरूलाई कस्तो लाग्यो भनेर मलाई भन्नुहोस् होला त्यस्तो दामी पकाउँदै चाहिँ मैले पकाएन हो सिम्पल अन्त दिन चाहिँ मैले सिम्पल भन्दैछु त्यो सिम्पल पकाएको तपाईँहरूलाई मन पऱ्यो भने मलाई माया जनाउनुहोस् होला साथीहरू आजको लागि यति नै